हेलो गाइज, स्वागत छ तपाईँहरूलाई आदर्श थारू ब्लगमा। होइन, आजको टपिक के छ भन्दाखेरि नि म तपाईँहरूलाई के भन्न चाहन्छु नि, एउटा यसो नयाँ क्रिएटरहरूलाई के जस्तै हामी जस्तै म जस्तै एउटा नयाँ क्रिएटर बाहना पार्नुहुन्छ क्या खालि। मसँग राम्रो क्यामेरावाला मोबाइल छैन, मसँग राम्रो फोन छैन, राम्रो मसँग माइक छैन, सुनिँदैन, अरूलाई आवाज यताउति हुँदैन, त्यो केही पनि सोच्ने होइन क्या। यो तपाईँहरूको हजुरहरूको सबै यो बाहना हो होइन, नाटक हो, अल्झी लाज बाहना हो। यदि मनबाटै आउनु पर्यो क्या गर्नलाई है, मान्छेले मनबाटै यहाँबाट आयो भने नि तपाईँले गर्न सक्नुहुन्छ सही हो दाजु, सही हो होइन त राजा? हो, मनबाट आउनु पर्यो होइन। ऊ पनि एउटा ब्लगरै हो, पूर्णबहादुर होइन, थापा सुरुवात हुँदैछ भर्खर, म बिस्तारै गर्छु केही समयपछि। ऊ पनि सुरुवात गर्दैछ अरे, ऊ मलाई नै देखेर अरे मोटिभेसन हुन्छ अरे क्या उसलाई, जहिले पनि भन्नुहुन्छ दाइबाट केही सिक्दैछु, सिक्नु है सबैजना, राम्रोसँग गर्नुपर्छ, दुःख गर्नुपर्छ। अब दुःख नगरी केही पनि हुँदैन होइन। अब काठमाडौँमा जागिर गरेर पनि हुनेवाला केही छैन। अलिअलि आफूले पनि दुःख गर्न खोल्यो भने 20-30 हजार महिनाको 30-40 हजार आयो भने पनि अझै राम्रो हुन्छ होइन। हाम्रो पढ्न लेख्न हरेक कुराहरू गर्न सजिलो पनि हुन्छ, त्यही हो। त्यही भएर नाटक नगर्नु, टक्क लगाएर बनाइहाल्नु के। क्यामेरा छैन, फोन छैन, माइक सुनिँदैन, त्यो बाहना बनाएर केही पनि हुँदैन। हुन्छ त होइन? हुँदैन है त गाइज, बुझ्नु, मिठो कमेन्ट गर्नु होला है। यो पछि कस्तो खालको मोटिभेसन भिडियो चाहिन्छ, किनभने मेरो तपाईँको होइन, हाम्रो फ्यामिलीमा तपाईँको हाम्रो फेसबुक भयो, यो युट्युब भयो, इन्स्टाग्राम भयो, सबैमा म राख्छु कि, टिकटकमा पनि राख्छु। जे यस्तै खालको हजुरहरूले चाहिँ होइन मेरो उसबाट चाहिँ तपाईँहरूले पाउनुहुन्छ क्या मोटिभेसन। सबैले फलो गरिदिनु होला दाइले, सबै फेसबुक, युट्युब, टिकटक, इन्स्टा सबैमा भिडियो जान्छ, सबैले फलो गरिदिनु होला है दाइलाई। ओके है त गाइस, बाई बाई।